उहाँले आफैले फलोअप गरेर हिँड्नु भएको छ। त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँहरूले चाहिँ ल्याउनु भएको छ। यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रा भएका ठाउँमा पनि त ल्याएको छ मिडियाले, राम्रो मात्रै ल्याएको छ। त्यो भएको हुनाले राम्रो कुरा पनि ल्याएको छ, नहुने कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि बढाउनुभएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो काम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यो हामीले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएर हुनाले बाहिर पब्लिक भएको छ। त्यो एउटा पार्ट हो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ यो कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ, कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला त सुरुमा त मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनेन, यहाँकै चाहिँ हाम्रा साथीहरू सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ। प्रशासनका सबै साथीहरू हुनुहुन्छ, हाम्रो डिएमडी यो डिसिएस, उहाँलाई पनि धेरै कुरा जानकारी भएको छ। उहाँहरूको र लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई को कस्तो कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरूमा गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गर्दाखेरि कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति जस्तो लाग्दैन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू हो, मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब विद्युत प्राधिकरणको अहिलेको अवस्था, अनि जुन अहिलेको अवस्थामा त्यसैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो, विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढाएनौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ।
त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ, एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। अब म नहुँदा पनि विद्युत प्राधिकरणका यहाँका हाम्रा लिडरसिप दिन सक्ने सबै छ, नेतृत्व पाउने हकमा सबैले नेतृत्व दिन सक्ने अवस्था हुनुहुन्छ। सबैले यहाँको नेतृत्व दिनु नै हुन्छ, तर एउटा टिम वर्क, लिडरसिप कसरी दिने, टिम बिल्डिङ कसरी गर्ने, मोटिभेट कसरी गर्ने, मोटिभेसन भनेको कुरा हामीले इन्सेन्टिभ दिएर मात्रै भएको छैन, इन्सेन्टिभ हामीले धेरै दिन सकेका पनि छैन। हिजोको भन्दा हामीले केही बढी गऱ्यौँ। मैले पहिला भनेको थिएँ हामीले केही राम्रो गऱ्यौँ भने त्यो राम्रोले छोप्छ र केही इन्सेन्टिभ दिनलाई पनि सजिलो हुन्छ। अहिले हामीले केही इन्सेन्टिभ दिँदा पनि कहीँ विरोधता आएको छैन, त्यो राम्रोले छोपेको छ। अनि संस्था चाहिँ घाटा हुँदै जाने अथवा संस्था चाहिँ बिग्रिँदै जाने, संस्थाको लोकप्रियता घट्दै जाने, अनि हामी चाहिँ बढी चाहिँ इन्सेन्टिभ र त्यसको सुविधाहरू खोज्दै गयो भने त्यसमा विरोध हुन्छ। अहिले भएकै त्यही हो होइन। त्यो भएको हुनाले अब आँप धेरै फल्यो भने त्यहाँ सबैले खान पाइन्छ, अब रुखै काटेपछि त गाह्रो हुन्छ। त्यो भएको हुनाले यो हाम्रो लागि अहिले कर्मचारीको वृत्तमा पनि केही सुविधाहरू हामीले गर्न सकेका छौँ। त्यसलाई ठुलो चाहिँ धेरै गऱ्यो भनेको होइन। आगामी दिन प्राधिकरणको एकदम सुन्दर छ, हामी धेरै अगाडि बढ्न सक्ने स्थितिमा छौँ। कोभिडको कारणले हामीलाई केही च्यालेन्जहरू थपेको छ, तर आगामी दिन चाहिँ हामीलाई एकदमै सुन्दर छ। म यति भनेर मेरो सरस्वती मैले लेखेर ल्याएको चिज हामीले 4 वर्षमा के गऱ्यौँ, अब के गर्नुपर्छ र मैले यो 4 वर्षभित्रमा 4 वर्षमा गरेका कामको जुन धन्यवाद दिनुपर्ने विषयहरू म यहाँ चाहिँ पढेर सुनाउँछु। सर र अब तपाईँ अलिकति टाइम भए पनि आज बिदाईको दिन मैले अलि बढी नै टाइम लिन्छु होला, तपाईँहरूलाई अलिकति बाहिर भाषा सुनिदिनु होला। म यो आजको यो बिदाई मन्तव्य चाहिँ पढेर सुनाउन चाहन्छु। नेपाल सरकारले 2073 साल भदौ 29 गते मलाई 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र म बीच प्राधिकरण सुधारका विभिन्न सूचकाङ्कहरू तयार गरी कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2073-74 मा 88.19%, 2074-75 मा 87.98%, 75-76 मा 86.82% र आर्थिक वर्ष 76-77 मा 87.55% प्राप्त भएको छ। यसलाई पनि हामी यो चाहिँ मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब 85-86 भन्दा माथि नै 80 भन्दा माथिलाई डिस्टिङसनै भन्छ, डिस्टिङसनै उपलब्ध प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। वर्षातको समयमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73 सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने
सोही वर्ष 8,89,00,00,000 खुद नोक्सानी थियो। एकातर्फ कहाली लाग्दो अँध्यारोले मुलुक आक्रान्त थियो भने अर्कोतर्फ प्राधिकरणको घाटाको ग्राफ बढ्दो क्रममा थियो। प्रणालीमा वार्षिक विद्युत चुहाव 25.78% थियो। करिब 63% जनता मात्रै ग्रिडको विद्युत पहुँचमा थिए। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति गर्न सफल भयो। 2073 को लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो। लक्ष्मी पूजाको दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो। त्यसपछि पहिलो चरणमा राजधानीसहित मुलुकका प्रमुख सहरहरूमा लोड सेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्ततः मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयो। वैशाख 2075 देखि औद्योगिक ग्राहकको लागि पनि लोड सेडिङ अन्त्य गरी मुलुकबाट लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोड सेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन, प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1,47,00,00,000 खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2,85 करोड, तेस्रो वर्ष 9,81 करोड र चौथो वर्ष नाफा बढेर 11,05 करोड रुपैयाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष धनात्मकतर्फ अघि बढिरहेको छ। 4 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77 प्राधिकरणले सम्पूर्ण सञ्चित नोक्सानीलाई शून्यमा झारी करिब 5 अरब रुपैयाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन, प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। प्राधिकरणको संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था सिर्जना हुन थालेको छ। हाल प्राधिकरणको छविमा सुधार आएको छ।
आम नागरिकको प्राधिकरणप्रतिको दृष्टिकोणमा परिवर्तन भएको छ। प्राधिकरणका कर्मचारीले गर्व अनुभव गर्ने दिन आएको छ। लोड सेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्रसारण तथा वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटेको छ। 4 वर्षलाई घटाएर अहिले 15.27% झारिएको छ। देशभरिका करिब 86% जनताले ग्रिडको विद्युत पहुँच पाएका छन्। अफ ग्रिड सहित करिब 90% जनताले विद्युत ऊर्जामा पहुँच प्राप्त गरेका छन्। 4 वर्ष अघि प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत 130.78 युनिट मात्रै रहेकोमा अहिले बढेर 260 युनिट पुगेको छ। 4 वर्ष अगाडि 14 घण्टासम्मको लोड सेडिङ हुँदा मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात भइरहेको थियो। तर विद्युत खपत करिब 75%ले बढेको अवस्थामा समेत आर्थिक वर्ष 76-77 कुल उपलब्ध विद्युतको 22% मात्रै आयात भएको छ भने आयातको 6% विद्युत निर्यात गरिएको छ। अर्को आर्थिक वर्षबाट हामी विद्युतमा आत्मनिर्भर हुनेछौँ। सरकारको नीति तथा कार्यक्रम अनुसार प्राधिकरणले इतिहासमा पहिलो पटक उपभोक्ताको महसुल घटाएको छ। 10 युनिटसम्म खपत गर्ने ग्राहस्थ उपभोक्तालाई इनर्जी शुल्क निःशुल्क र न्यूनतम शुल्क रु 30 मात्र तिर्नुपर्ने व्यवस्था गरिएको छ। समग्रमा ग्राहस्थ उपभोक्ताको महसुल करिब 8 देखि 9%ले घटाएको छ भने औद्योगिक व्यापारिक गैर व्यापारिक उपभोक्तालाई लाग्दै आएको डेडिकेटेड र ट्रङ्क लाइनको महँगो महसुल घटाएको छ। सामुदायिक खानेपानी सिँचाइ तथा चार्जिङ स्टेसनको महसुल घटेको छ। यसले गर्दा माग बढ्ने अपेक्षा गरिएको छ। आगामी दिनमा अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गरिएको खिम्ती 1 र स्वदेशी लगानीको माथिल्लो तामाकोसी विद्युत सस्तोमा आउने हुँदा ग्राहकको विद्युत महसुल अझ सस्तो गर्न सकिनेछ। एकातर्फ लोड सेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन उल्लेखनीय फड्को गुमाएको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कठोरताका साथ लागू गरिएको छ। भूमिगत तार बिछ्याई काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउन स्मार्ट मिटर जडान गर्ने, ग्रिडलाई स्वचालित गर्ने आदि कार्यको थालनी भएको छ। डिजिटल एनइए बनाउने कार्यको लागि आवश्यक प्रक्रिया सुरु भइसकेको छ। आयोजना निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र अवस्थामा रहेको विद्युत प्रसारण र वितरणतर्फका केही आयोजनाहरूको ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का लगाइएको छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न आयोजना स्थलको नियमित परीक्षण एवं अनुगमन गरिएको छ। लामो समयदेखि रुग्न भएर बसेका माथिल्लो त्रिशुली 3, चमेलिया, कुलेखानी 3 जस्ता आयोजनाहरू सम्पन्न भएका छन्। निजी क्षेत्रका सहित गरी जम्मा मेरो कार्यकालमा 457 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्रसारण र वितरण लाइनका रुग्न आयोजनाहरू सम्पन्न भएका छन् र केही ठुला आयोजनाहरू सम्पन्न हुने चरणमा छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण प्राधिकरणको राजस्व सङ्कलन प्रभावित हुन पुग्यो भने निर्माणाधीन केही आयोजनाहरू लक्षित समयमा पुरा हुन सकेन। नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने दुधकोशी 635 मेगावाट, माथिल्लो अरुण 1060 मेगावाट र तामाकोशी 5 959 मेगावाट जस्ता जलविद्युत आयोजनाहरू निर्माणका लागि वित्तीय स्रोत जुटाउने चरणमा छन्। वास्तवमा यो अपर अरुण 160
1060 मेगावाटको प्रोजेक्ट नेपाल सरकारले कम्पनी मोडलमा विद्युत प्राधिकरणलाई जुन दिएको छ यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट। अहिलेसम्म हामी 3 डिजिटको प्रोजेक्ट गरेका थियौँ, अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अपराधन एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ र जलाशययुक्त प्रोजेक्टको भागमा यो दुधकोशी एकदमै महत्त्वपूर्ण प्रोजेक्ट। यसको फाइनेन्सिङ करिब क्लोजिङ हुने अवस्थामा पुगेको छ। एडिबी लगायत धेरै प्रोजेक्ट डोनर डेभलपमेन्ट पार्टनर्सहरूले यो प्रोजेक्टमा फाइनेन्सियल क्लोजर गर्ने चरणमा पुगेका छन्। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने, एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हाराहारीमा मात्रै हामीले गर्न सक्छौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ, सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ। अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन, त्यो कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातमाटे रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ। नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ। 4 वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केबी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। मलाई विश्वास गरी कार्यकारी निर्देशकमा नियुक्त गरी जिम्मेवारीपूर्वक काम गर्ने मौका दिनु हुने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा लगायत तत्कालीन मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूको नेतृत्व छोटो रहे तापनि सर्वसाधारणले अनुभूत हुने गरी लोडसेडिङ अन्त्य गर्न एवं समग्र विद्युत क्षेत्रको सुधारको जग बसाल्न सफल भएका थियौँ। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा मन्त्री कमल थापा र महेन्द्र शाहीको नेतृत्वमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा प्राधिकरणको सुधार एवं विद्युत आपूर्तिलाई व्यवस्थित बनाउने काममा थप सफलता प्राप्त भयो। उहाँहरूप्रति म आभार प्रकट गर्दछु। मेरो 4 वर्षीय कार्यकालको सबभन्दा बढी समय करिब 2.5 वर्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली
र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको नेतृत्वमा व्यतीत भयो। समृद्ध नेपाल सुखी नेपाल बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउन लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। बहुआयामिक, गतिशील एवं अग्रसर नेतृत्व प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्राधिकरणलाई दिशानिर्देश गरी सक्षम संस्थाको रूपमा विकास गर्न नीतिगत निर्णय र कार्यक्रमहरूको कार्यान्वयनमा हरदम गतिशील नेतृत्व दिनुहुने तत्कालीन ऊर्जा सचिव अनुप कुमार उपाध्याय र वर्तमान सचिव दिनेश कुमार घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्दछु। सञ्चालक समितिबाट गरिने हरेक निर्णयहरूमा सकारात्मक सोचका साथ प्रभावकारी भूमिका निभाई व्यवस्थापनको हरेक कदममा सहयोग पुर्याउनु हुने वर्तमान र पूर्व सञ्चालकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई सामूहिक नेतृत्व दिन अहोरात्र खटिएका उच्चपदस्थ मेरा सहकर्मी साथीहरूमा उच्च तहको व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न सफल हुनुभएकोमा हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। जुनसुकै कठिन परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक कार्य सम्पादन गरी व्यवस्थापनको हरेक क्रियाकलापमा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा ट्रेड युनियनहरूको भूमिका अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण रह्यो। वास्तवमा मेरो कार्यकालमा 2 पटक आधिकारिक ट्रेड युनियनको चुनाव गर्ने मौका पनि पाएँ। यो क्रम निरन्तर रूपमा चलिरहोस्, मेरो शुभकामना छ। यो आधिकारिक ट्रेड युनियनलाई नेतृत्व गर्न दुवै ट्रेड युनियनका साथीहरूले पाउनुभएको छ। त्यो अनुभव यो सञ्चालक समितिमा रहेर हाम्रो जनार्दनजी र रामेश्वरजीसँग हामीले धेरै अनुभवहरू साटासाट गर्न र सञ्चालक समितिको हरेक निर्णयहरूको पारदर्शी रूपमा छलफल गर्न पाएका थियौँ। यो विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण विषय। जब ट्रेड युनियनका साथीहरू सञ्चालक समितिमा हुँदैनथ्यो, सञ्चालक समितिले राम्रै काम चाहिँ निर्णयहरू गर्दा पनि त्यसमा क्वेसन आउने कुराहरू हुन्थ्यो। तर अहिले कुनै पनि विषयमा छलफल उहाँहरूसँग ओपनली छलफल भइरहेको छ। संस्थाको हितमा छैन भने उहाँले बोल्नु भएको छ। त्यो चाहिँ त्यस्ता निर्णयहरू नभएको अवस्था पनि छ र संस्थाका हितमा भएका विषयहरूलाई हामीले उहाँलाई कन्भिन्स गरेर पनि यो संस्थाको हितमा छ, यो अगाडि बढ्नुपर्छ भनेर उहाँलाई कन्भिन्स पनि गरेका छौँ। किनभने ट्रेड युनियनका साथीहरूले संस्थाको हितमा हुँदाहुँदै पनि नबुझेर पनि त्यसमा आफ्नो फरक मत राख्न सक्छ। तर त्यो विषयहरू हामी छलफल गरेर पारदर्शी हिसाबले अगाडि बढेका छौँ। त्यो एकदमै महत्त्वपूर्ण विषय प्राधिकरणको लागि। कुनै पनि निर्णयमा अहिले बाहिर विवादमा नआएको कारण पनि म यसलाई सम्झन्छु। तपाईँहरूको प्रतिनिधि त्यहाँ भएको हुनाले निर्णयमा चाहिँ विवाद आएको छ। विवाद हुन्छ भने ती भित्र हुन्छ र उहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसको लागि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यसका लागि आधिकारिक तथा क्रियाशील ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राति बिहान र बिदाको समय नभनी हरपल मेरो हरेक पाइलामा निरन्तर सहयोग गर्नुहुने
मेरा सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा रातको 2 बजीसम्म पनि हामी बसेको अवस्था थियो। कर्मचारी लेडी साथीहरू बाहिर बसेर रातको 12 बजीसम्म पनि चाहिँ प्राधिकरणको गेटबाट निस्किनुपर्ने अवस्था चाहिँ मैले गर्दा भएको छ। तर यो कुनै पनि काममा त्यत्रो डेडिकेसन चाहिँ मैले अन्तबाट पाउँदैन थियो होला। तर उहाँले हरेक समय मेरो कार्यमा सहयोग गर्नुभएको छ। शनिबार सायदै छुटेको होला मेरो कार्यालय आउने, शनिबार पनि सधैँ हाम्रो काम हुन्थ्यो, बिदाको समयमा पनि काम हुन्थ्यो र सबैजना उपस्थित नै हुन्थे। प्राधिकरण मार्फत नेपालको ऊर्जा क्षेत्रमा वित्तीय सहयोग गर्नुहुने वर्ल्ड ब्याङ्क, एडिबी, EIB, एक्जिम ब्याङ्क, KFW, जाइका, नोर्याम, AIIB आदि विकास साझेदार निकायहरू तथा सञ्चय कोष, नागरिक लगानी कोष लगायत स्वदेशी वित्तीय संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरण मार्फत उत्पादन, प्रसारण र वितरण आयोजनाहरूको लागि आवश्यक बजेट व्यवस्थापन गरी सहयोग गर्नुहुने अर्थ मन्त्रालय, चुहाव नियन्त्रण, जग्गा अधिग्रहण एवं सुरक्षा व्यवस्था सम्बन्धी कार्यमा सहयोग गर्नुहुने गृह मन्त्रालय एवं सुरक्षा निकायहरू, अन्तर मन्त्रालय सहजीकरण र आयोजनाहरूको छनौट एवं अनुगमनमा सहयोग पुर्याउनु भएकोमा राष्ट्रिय योजना आयोगलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो कृष्ण प्रसाद ओली, माननीय कृष्ण प्रसाद ओली, डाक्टर कृष्ण प्रसाद ओलीजीले प्राधिकरणको हरेक चाहिँ यो वन कटानीदेखि लिएर जग्गा अधिग्रहणका विषयहरूलाई धेरै ठाउँमा सहजीकरण गरेर क्याबिनेटसम्म उहाँले धेरै विषयको समाधान दिनुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम उपभोक्ता, नागरिक समाज, देश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ, राजनीतिक दलका नेता एवं कार्यकर्ताहरू, स्थानीय तहका जनप्रतिनिधिहरू तथा विभिन्न व्यवसाय सङ्घ संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दछु। हाम्रा हरेक काम कारबाहीहरूप्रति नियमन, अनुगमन एवं निगरानी गर्ने निकायहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चारगृह तथा पत्रकार मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। विगत 4 वर्षमा हामीले गरेका प्रयासले प्राधिकरणको गरिमालाई उच्च बनाएको छ। आगामी दिनमा यसको गरिमा अझ उच्च हुँदै जाओस्। मेरो सधैँ नै साथ, सहयोग र समर्थन रहिरहनेछ। नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया हो। यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। म यसलाई पुँजी दिन सबैलाई अनुरोध गर्दछु। अन्तमा सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्नेतर्फ केन्द्रित रहनेछ। मैले लेखेर ल्याएको विषय यति हो। अब म छुटेका केही विषयहरू, वास्तवमा धेरै विषय त छुटेको जस्तो लाग्दैन। अब अन्त्यमा यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ। तर यो ऊर्जा
आगामी दिनमा निरन्तर रहिरहोस्, जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस्। हाम्रो जुन स्पिरिट छ त्यो स्पिरिट एकदम राम्रो छ। हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ, यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो। ट्रेड युनियनका साथीहरूले पनि चिन्ता व्यक्त गरेका थिए। तर जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ। हामीले नेपाल भारतको विद्युत आदान प्रदानको विषय थियो, त्यसलाई वास्तवमै महत्त्वपूर्ण रूपमा हेरेर त्यो सफलता हासिल गर्नको लागि एउटा सरकारी कर्मचारीले सरकारको कामको मात्रै जिम्मेवारी हामीले निभाएन, त्यो काम सफलता गर्नलाई हामीले आफ्नो पर्सनल लिङ्कहरूलाई पनि हाम्रा दूतावासहरू, इन्डियामा भएका दूतावासहरूका साथीहरूलाई जुन हिसाबले हामीले सहयोग दियौँ, योभन्दा अगाडि कुनै पनि विद्युत प्राधिकरणको एक्टिभिटिजमा हाम्रा दूतावासहरूले त्यति इनिसिएटिभ लिएको अवस्था थिएन, किनभने हामीले नै त्यस्तो किसिमको इनिसिएटिभ लिएका थिएनौँ। इन्डियामा दूतावास राजदूत रहेको छ, तर विद्युत प्राधिकरणको सम्बन्धमा मिटिङ हुँदाखेरि खबरसम्म नभएको अवस्था थियो। तर त्यो अवस्थाबाट हामीले यति राम्रो लुपमा लिङ्केज बनायौँ। उहाँहरूले हरेक कुरामा उहाँहरूको कामै विद्युत प्राधिकरणको काममा सहजीकरण गर्ने थियो। मलाई लाग्छ त्यो तत्कालीन राजदूत हाम्रो के अरे हाम्रो देव कुमार उपाध्याय, उहाँले धेरै नै सहयोग गर्नुभएको हो त्यो बेला, र त्यसपछिका चाहिँ साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले इन्डियाको चाहिँ स्टेट गभर्मेन्टको कहाँको इभन चाहिँ सिएमडीहरूलाई भेटेर, त्यहाँका चाहिँ चिफ मिनिस्टरहरूलाई भेटेर नेपालको विद्युतको इम्पोर्ट मात्रै होइन एक्सपोर्टको पनि कुरा गरेका छ। त्यसले धेरै कुराहरू सहजीकरण भएको छ। पावर एक्सचेन्जको विषयहरू 5-7 वर्षसम्म चाहिँ मिटिङ नभएका विषय हामीले त्यो बेला उठायो होइन। त्यो बेला चाहिँ त्यो रेट चाहिँ 5 वर्षले बढेकै रेट कहाँ पुगिसक्यो, त्यो चाहिँ एउटा चाहिँ 6 वर्ष अगाडि भएको एग्रिमेन्ट अनुसार त्यो कति माथि पुगिसकेको रेटलाई हामीले घटाउन पनि सफल भयौँ। उहाँहरूसँग छलफल इन्ट्रेक्सन गऱ्यौँ। त्यसमा हामी सबभन्दा सुरुदेखि संलग्न हाम्रो प्रबलजी, र यो त्यत्तिकै चाहिँ आउँदैन, त्यो प्राधिकरणको नाफा त्यत्तिकै भएको छैन। सबैले भन्छ इम्पोर्ट गरेर लोड सेडिङ अन्त्य भयो, इम्पोर्ट गरेर नाफा गऱ्यो, त्यो होइन। इम्पोर्ट पनि एकदमै महत्त्वपूर्ण विषय हो। लोड सेडिङ अन्त्य गर्नमा इम्पोर्ट पनि महत्त्वपूर्ण विषय हो। इम्पोर्ट भएन भने हामीलाई अप्ठ्यारो पर्छ, त्यो महत्त्वपूर्ण विषय थियो। तर त्यो मात्रै पनि थिएन, इम्पोर्ट कसरी गराउने भन्ने विषय पनि त महत्त्वपूर्ण थियो। प्राधिकरणलाई माथि ल्याउनलाई इम्पोर्ट कसरी गराउनुपर्छ अथवा एक्सपोर्ट कसरी गराउनुपर्छ, लास्ट इयरकामा हामीले 1 अरब जतिको चाहिँ एक्सपोर्ट पनि गऱ्यौँ। यो प्रडक्ट पनि हामीले करिब 1 अरब एक्सपोर्ट गरेका छौँ। विगत 2 महिना हामीले चाहिँ एक्सपोर्ट गरेका छौँ, र यो आर्थिक वर्षमा करिब 1 अरबको एक्सपोर्ट हुन्छ। यो इम्पोर्ट र एक्सपोर्टको विषयमा यो ग्रासरुट लेभलमा, यो युटिलिटी लेभलमा हामीले जति जुन एक्सर्साइज गऱ्यौँ त्यो सम्भव थिएन। यदि
चाहिँ हामीले त्यो किसिमको प्रयास नगरेको भए त्यो सम्भव थिएन। अहिले हामीले इम्पोर्टमा पनि सस्तो इम्पोर्ट कसरी गर्ने भनेर फ्लेक्सिबल इम्पोर्ट अहिले चाहिँ बेलुका कति घन्टालाई चाहियो त्यति घन्टा इम्पोर्ट गर्ने, रातभरि नलिने, दिउँसो लिने, चाहेको बेलाको इम्पोर्ट पनि हामीले त्यो सस्तोमा इम्पोर्ट गर्न थालेको। यो त म्यानेजमेन्टले सोचेर भिजन दिएर गर्ने कुरा हो नि त। त्यो त सम्भव थिएन। त्यो भएको हुनाले त्यो पनि महत्त्वपूर्ण हो। हामीले लस घटायौँ र यो चाहिँ थ्रुआउट मात्रै होइन, यो खर्च कटौतीको विषयहरू छन्, बजेट नियन्त्रणका विषयहरू छन्। यी तमाम कुराहरू गरेर नै हामीले संस्थाको चाहिँ नाफालाई पनि अगाडि ल्याएका छौँ। यसलाई हामीले संस्थागत गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। लोड सेडिङ अन्त्य भयो। अब हाम्रो चाहिँ ठुलो चुनौती भनेको व्यवस्थापन, अब यो डिमान्ड स्टिमुलेट कसरी गर्ने, डिमान्डलाई कसरी चाहिँ बढाउने भन्ने नै हो। आगामी दिनमा यो विषयहरूमा अगाडि बढ्ने नै छ। त्यसको धेरै चिन्ता गरिरहनु पर्ने अवस्था त म देख्दिनँ। अब म यति भन्दै यहाँहरूलाई सबैलाई, जुन अब रजभूषणजी पनि जाँदै हुनुहुन्छ क्या, 1 महिनापछि वास्तवमा मैले 7-8 जनालाई त बिदाइ नै गरिसकेँ होला। अब अहिले म बिदाइ हुँदैछु। अब उहाँपछि चाहिँ अलि पछि नै होला। अब बिदाइको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहजमा लिनुपर्छ। अब जुन हिसाबले मलाई सहयोग गर्नुभयो यहाँहरूले आफ्नो लेभलमा बसेर, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। र आजको स्थितिमा आउनुमा सबैले चाहिँ सबैलाई बधाई धन्यवाद दिँदै म आजको यो बिदाई कार्यक्रमबाट फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद तथा हार्दिक आभार प्रकट गर्ने कार्यक्रम गर्दैछु। पक्कै पनि हो, दिनरात नभनिकन, सार्वजनिक बिदा नभनिकन, अथवा चाहिँ किनभने आफ्नो घर परिवार कहिलेकाहीँ त हामीलाई लाग्थ्यो, हामी पनि सँगै काम गर्ने चाहिँ मौका पाएका छौँ, सँगै काम गऱ्यौँ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्थ्यो भने हाम्रो कार्यकारी निर्देशकको त घर परिवार केही पनि छैन क्या, अनि यस्तो लाग्थ्यो कि बेलुका भनेको अबेरै नभनेकै 8, 9, 10 त चाहिँ इजिली सधैँ पनि बज्ने। र अघि पनि कार्यकारी निर्देशकले भनिहाल्नुभयो 2 बजेसम्म पनि बसेर चाहिँ काम गरेको, शनिबार कुनै दिन छुटेको होइन। र यही चाहिँ अथक मेहनत, अथक परिश्रम र को चाहिँ प्रतिफल हो। र पुनः म कार्यकारी निर्देशकप्रति आभार प्रकट गर्दै उहाँको अवकाश प्राप्त जीवन सुखमय होस्, शान्तिमय होस्, आनन्दमय होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस् र बाँकी दिनहरू पनि क्रियाशील रूपमा रहिरहोस्। र प्राधिकरणले भावी दिनहरूमा पनि उहाँका अनुभवहरू, उहाँका विशेषज्ञताहरू, उहाँका चाहिँ सबै कुराहरूलाई हामीले चाहिँ ग्रहण गरेर प्राधिकरणलाई अझै अगाडि, अझै नेपालको चाहिँ एउटा नमुना संस्थाको रूपमा लान सकियोस् भन्ने कुरा कामना गर्छु।